बीचमा अब एउटा प्रोसेसबाट अर्को प्रोसेसमा स्विच गर्दाखेरि चाहिँ कन्टेक्स्ट स्विचिङ भन्छ त्यसलाई हैन। कन्टेक्स्ट स्विचिङ गर्दाखेरि चाहिँ यो सीपीयू टाइम चाहिँ अलि बढी खेर जाने भएको भएर चाहिँ नि अब हामीले यसलाई थ्रेड्समा चेन्ज गर्दाखेरि प्रोसेसिङ पनि फास्ट हुने भयो र क्वासी प्यारललको कन्सेप्ट पनि आउने भयो र थ्रेड्सहरू लाइट वेट हुन्छन् भनेर पढाएको थियौँ हैन। यो तीनटा प्रोसेस छोटा छोटा थ्रेड थियो, अर्कोमा चाहिँ एउटै प्रोसेसमा तीनवटा थ्रेड भएको चाहिँ हेरेको थियौँ। आफ्नो थ्रेडमा चाहिँ आफ्नै अन स्ट्याक्सहरू आफ्नै हुन्छ। अनि युजर्सको वर्ड प्रोसेसरको एउटा इक्जाम्पल दिएको थियौँ। अर्को भनेको चाहिँ एउटा मल्टी थ्रेडेड वेब सर्भरको कुरा गरेका थियौँ। युजर लेभलमा हुन्छ अनि अर्को कर्नेल लेभलमा हुन्छ भनेको थिएँ हैन। युजर लेभलमा चाहिँ त्यही प्रोसेसभित्र नै त्यसको चाहिँ थ्रेड टेबलहरू हुन्छ, त्यसबाटै कन्ट्रोल हुन्छ सबै कुरा। अर्को कर्नेलमा हुन्छ, कर्नेलले कन्ट्रोल गर्छ त्यस। अनि अर्को भनेको चाहिँ कति काम भयो युजरको लागि छुट्याइदिएको हुन्छ, कति चाहिँ कर्नेल लेभलले आफैले गर्छ। यी दुईटा चाहिँ नि यो तीनटा चाहिँ नि टाइप्सहरू पढाएको थियौँ। डिसएडभान्टेज र एडभान्टेजेसहरूको चाहिँ मैले होमवर्क दिएको थिएँ। गर्यौ त तिमीहरूले? यो हेऱ्यौ? गरेनन् क्या, हेरेनन्। बिर्सिएछ सर यो त। त्यो नबोल्नु कारण भनेको चाहिँ यिनीहरूले हेरेनन् भन्ने जस्तो लाग्यो। हेर है त युजर लेभल थ्रेड र कर्नेल आफैले पढ्यो भने कति कन्सेप्टहरू क्लियर हुन्छ कि। हुन्छ हुन्छ आज हेर्नु। मैले भन्दाखेरि कति कुराहरू छुट्या हुन सक्ला हैन, मैले कति कुराहरू भन्न बिर्स्या हुन सकौँला, अनि मैले भनेको कुराहरू कति कुराहरू नबुझ्या हुन सक्ला हैन। त्यो अब आफैले हेऱ्यो भने चाहिँ अलिक बढी क्लियर हुन्छ कि। भएर चाहिँ युजर लेभल थ्रेड कर्नेल लेभल थ्रेडको यो यति मात्रै हेऱ्यो भने फेरि अगाडिको कन्सेप्ट पनि हेरेर मन लाग्दैन, हेर्छौ कि तिमीहरूले। त्यही मैले यो दिएको कारण चाहिँ त्यो हो। यो जान्नको लागि अगाडिको कुरा के रहेछ भन्ने कुरा थाहा हुन्छ नि त, एडभान्टेज र डिसएडभान्टेजमा। सो यो दिएको कारण चाहिँ त्यो हो। सो इन्टर प्रोसेस कम्युनिकेसन, दुईवटा प्रोसेस बिचमा हुने कम्युनिकेसन भनेको चाहिँ इन्टर प्रोसेस कम्युनिकेसन भनेको थियौँ। किन त भन्दाखेरि एउटालाई अर्कोको इन्फर्मेसन चाहिने हुनसक्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले इन्टर प्रोसेस कम्युनिकेसन गर्थ्यौँ। अथवा चाहिँ एउटा प्रोसेसलाई चाहिँ कमन कुराहरू दुईटै प्रोसेसलाई कमन कुरा चाहियो भने एकैचोटि दुईटै प्रोसेसले चाहिँ एसेस गर्न सक्दैनन् भनेर चाहिँ पढाएको थियौँ। अर्को रेस्ट कन्डिसन आएको थियो हैन। रेस्ट कन्डिसनमा एउटै चाहिँ सेयर्ड मेमोरी दुईटैले एकैचोटि एसेस गर्न पाउँदैनन् हैन। त्यो कन्डिसन भयो भने रेस्ट कन्डिसन हुन्छ। सो अब क्रिटिकल रिजन भनेको चाहिँ कुनै सेयर्ड रिसोर्सेस भनेको चाहिँ नि क्रिटिकल रिजन हो। अब कुनै मेमोरी चाहिँ मेमोरीको चाहिँ डेटा हुन सक्ला, त्यो भनेको चाहिँ क्रिटिकल रिजन हो। अब 4 कन्डिसन पढाएको थियौँ म्युचुअल एक्सक्लुजन हुनको लागि। फर्स्टमा चाहिँ सबैभन्दा चाहिँ चाहिने भनेको नो टु प्रोसेस साइमल्टेनियसली इन क्रिटिकल रिजन हुन्छ। दुईवटा प्रोसेस एकैचोटि कहिले पनि दुईवटा प्रोसेस एकैचोटि म्युचुअल क्रिटिकल रिजनभित्र हुनुहुन्न। यहाँनिर के इन्स्योर गरेको छ त, एउटा प्रोसेस सकिएपछि बल्ल अर्को प्रोसेसले के गर्न पायो त, त्यो क्रिटिकल रिजनभित्र छिर्न पायो। त्यो भनेको म्युचुअल एक्सक्लुजन युजिङ क्रिटिकल रिजन भयो। सो यसमा चाहिँ हामीले यो यसको चाहिँ नि म्युचुअल एक्सन विथ बिजी वेटिङमा के हुन्छ भनेर पढाएको थियौँ। एउटा डिसेबलिङ इन्टरप्ट्स भनेको थियौँ हैन। डिसेबलिङ इन्टरप्ट्समा के गर्छ, छिर्नुभन्दा अगाडि के गरिदिन्छ, इन्टरप्टहरू सबै बन्द गरिदिन्छ अनि त्यसपछि इन्टर गर्छ हैन। इन्टरप्ट बन्द गरिदिन्छ, त्यसपछि नो क्लकले काम गर्दैन, नो क्लक इन्टरप्ट्स अकर, त्यो काम नगर्ने भन्न मतलब क्लकले इन्टरप्ट के गर्दैन त, अकर गर्दैन। त्यसले गर्दाखेरि अरू कुनै प्रोसेस इन्टर गर्न नसक्ने भयो डिसेबलिङ इन्टरप्ट्समा। अर्को लक भेरिएबल भन्ने छ। लक भेरिएबलमा भित्र छिर्दाखेरि 1 बनाइदिन्छ, त्यसपछि बाहिर निस्किँदाखेरि 0। अब यसलाई दुईटै जुन लिन पनि सकिन्छ है। अब होइन प्रोग्रामेटिक तरिकाले 0 1 जुनलाई माने पनि केही फरक पर्दैन, त्यो कन्डिसन चेक गर्ने मात्रै त नि। सो अर्को स्ट्रिक अल्टरेसन थियो। स्ट्रिक अल्टरेसनमा चाहिँ के हुन्छ त, फर्स्टमा एउटा प्रोसेस जान्छ, त्यसपछि आएर उसले एउटा के भ्यालु सेट गरिदिन्छ। यदि त्यो चाहिँ भ्यालु सेट गरेको चाहिँ चेक गर्छ अर्को प्रोसेसले यो प्रोसेस अर्को प्रोसेस गइरहेको छ भन्ने थाहा पाउँछ। त्यसपछि आएर त्यो अर्को प्रोसेस एकछिन के गर्छ त, वेटिङमा बसिरहन्छ, बिजी वेटिङमा बसिरहन्छ। अर्कोले छिरिसकेपछि अर्को बाहिर निस्किसकेपछि बल्ल के गर्छ त, अर्को प्रोसेस छिर्न पाउँछ। अब यसको प्रब्लम के भयो त, प्रब्लम भन्दाखेरि बिजी वेटिङमा बस्ने भयो एक। अर्को भनेको चाहिँ नि यदि एउटाले चाहिँ 0 भन्ने प्रोसेसले सकाए काम, त्यसपछि बाहिर निस्क्यो, पालो त 1 को पालो छ, तर अब त्यो 0लाई फेरि इन्टर गर्न मन लाग्यो भने त के हुने भयो त,
इन्टर गर्नको लागि त्यो A1 भन्ने प्रोसेस भित्र गएर फेरि बाहिर निस्किनुपर्छ। अब त्यो भित्र गयो तर बाहिर निस्किएन, धेरै टाइम लगाइदियो। अब यस्तो कन्डिसनमा चाहिँ यसको चाहिँ के हुन्छ, स्ट्रिक अल्टरेसनको चाहिँ नि डिफेक्ट आयो यहाँनिर। यसले एउटा दुईटा प्रोसेसलाई मात्रै काम, एक त दुईटा प्रोसेसले काम गर्ने हो, अर्को भनेको त्यो चाहिँ त्यहाँ बसेको भएर बिजी वेटिङमा धेरै बस्ने भयो होइन। त्यो कारणले गर्दा यो सोल्युसन पनि काम भएन। अर्को आयो पिटरसन सोल्युसन। पिटर सोल्युसन हेऱ्यो त? यो त हेऱ्यो होला। यो हेऱ्यो एकचोटि सर ल। अर्को कसले हेऱ्यो? हेऱ्यो कसैले? अरू छैन भनेपछि कसैले हेरेन त। सोध्दिन कसरी भयो भनेर सोध्दिन, तर हेऱ्यो कि हेरेन मात्रै हेरेन्छन् त्यसो भए यिनीहरूले। ल अब पिटरसन सोल्युसनमा त के भन्छ त भने के डिफाइन गर्यो? फल्स भनेर सुरुमा डिफाइन गरेको, फल्स इक्वल्स टु 0, डिफाइन ट्रु 1, डिफाइन n नम्बर दुईवटा, नम्बर अफ प्रोसेसेस यसले डिफाइन गरेको नम्बर अफ प्रोसेसेस, फल्सलाई 0 ट्रुलाई 1 भनेर माने है यो चाहिँ। त्यसपछि अरू हुज टर्न इट इज, कसको टर्न हो यो? यसले चाहिँ टर्नको एउटा चाहिँ इन्टिजर भेरिएबल मात्रै डिफाइन गरेको यो, आइएनटी भेरिएबल डिफाइन गर्यो। त्यसपछि आएर आइएनटी सरी आइएनटी इन्ट्रेस्टेड एन, कतिवटा इन्ट्रेस्टेड भयो त यसमा? अब अल भ्यालुज इनिसियल्ली 0, सुरुमा चाहिँ के गर्छ यसले? सबै भ्यालु 0 नै मान्छ हो। यसले सबै भ्यालु सुरुमा 0 नै मान्छ। अब अर्को कन्डिसन अब इन्टर गर्यो, अब कुनै एउटा प्रोसेस इन्टर गर्यो, प्रोसेस 0 नि इन्टर गर्न सक्छ, प्रोसेस 1 पनि इन्टर गर्न सक्ने हो यहाँनिर। अब भित्र गयो, अदर भनेको छ, आइएनटी अदर एउटा चाहिँ नि भेरिएबल डिफाइन गर्यो, नम्बर अफ अदर प्रोसेसेस। यहाँ त कतिवटा प्रोसेस छ, नम्बर अफ प्रोसेस यहाँ दुईवटा मात्रै मानेको छन्। सो अदर भनेको के हो? 1 माइनस, अहिले यहाँनिर प्रोसेसमा 0 छ भने के हुने हो? 1 माइनस 0 भनेको के हुने भयो? 0 आउने भयो। 1 माइनस 0 भनेको 1 आउने भयो। सो अदर भनेको 1 भयो। अब इन्ट्रेस्टेड भनेको के हो त? अब अहिले 0 इन्ट्रेस्टेड छ, 0 चाहिँ के भयो? ट्रु भयो। 0 इन्ट्रेस्टेड जुन छ त्यसलाई चाहिँ ट्रु भनेर मान्न पर्यो, सो द्याट यु आर इन्ट्रेस्टेड। यसले के भन्छ त? इन्ट्रेस्टेड 0 छ भने, इन्ट्रेस्टेड 0 इक्वल्स ट्रु छ भने अहिले 0 भन्ने प्रोसेस चाहिँ इन्ट्रेस्टेड छ है भन्न खोजेको। जस्तो मलाई अब त्यसपछि अर्को आयो टर्न भन्नेमा चाहिँ के भयो? प्रोसेस जुन हो त्यसको भ्यालु गएर सेट भएर बस्यो। टर्न भन्ने भेरिएबल यहाँ माथि हामीले डिफाइन गरेका थियौँ, टर्न इक्वल्स टु प्रोसेस। अब वाइल, अब यो कन्डिसन हो क्या मेन। जस्तो अब टर्न पनि उसैको छ होइन, तर अनि इन्ट्रेस्टेड पनि उनै छ भने त्यस्तो कन्डिसनमा उसले चाहिँ त्यो क्रिटिकल रिजनमा इन्टर गर्न सक्ने भयो, अथवा चाहिँ त्यहाँनिर डेटा एक्सेस गर्न सक्ने भयो। उसको टर्न पनि छैन होइन, उसको टर्न छैन तर उसलाई इन्ट्रेस्टेड छ भने त्यस्तो कन्डिसनमा उसको त्यो कन्डिसनमा पनि ऊ इन्टर गर्न सक्ने भयो। तर यो कन्डिसन भनेको के हो त भने यो वाइल ट्रु भयो भने यहीँको यहीँ बस्छ, यो कन्डिसन सेटिस्फाई भयो भने यो लुपमै मात्रै बसिरहन्छ क्या, बाहिर निस्किँदैन। त्यसपछि आएर अर्को के भयो त? अर्को वाइड लिभ रिजन्स भयो, चाहिँ लिभ गर्ने भयो। अब मैले यहाँनिर चाहिँ अर्को एउटा तरिकाले चाहिँ नि के भयो त? अब यो चाहिँ इन्ट्रेस्टेड भयो, नम्बर अफ भ्यालु यो भइहाल्यो। त्यसपछि इनिसियल्ली के गरेर सेट गरेँ त? P0 र P1 को भ्यालु 0 0 सेट गरेँ क्या। इन्ट्रेस्टेड भनेको P0 P1 अहिले इन्ट्रेस्टेड सबै भ्यालु इनिसियल्ली 0 मान्यौँ। सो अब इन्टर गरेको त्यो चाहिँ नि क्रिटिकल इन्टर रिजन, त्यो भित्र इन्टर गर्नको लागि सुरुमा प्रोसेस 0 आयो, सपोज मानौँ 0 भन्ने प्रोसेस आयो, इन्टर गर्यो। अब अर्को भनेको एउटा हामीले भेरिएबल डिफाइन गर्यौँ, आइएनटी अदर भन्ने। सो अदर भनेको कति हुने भयो त? अब 1 हुने भयो नि त होइन। प्रोसेस भनेको के छ? अघि नै हामीले भने 0 आएको हो नि त, प्रोसेस 0 लिएको हो। तर अब चाहिँ के हुने भयो? अदर भनेको के हुने हो? 1 माइनस 0 भनेको के हो? 1 नै भयो। सो इन्ट्रेस्टेड भनेको के हुने भयो त? अब प्रोसेस कुन चाहिँ हुने भयो? अब इन्ट्रेस्टेड 0 ट्रु हुने भयो नि होइन। इन्ट्रेस्टेड अब चेन्ज हुने भयो है, यहाँनिर माथिको जुन छ नि, माथिको 0 0 थियो नि, त्यो 0 0 अब चेन्ज भएर के आउने भयो? 1 र 0 भएर आउने भयो क्या। पहिला इन्ट्रेस्टेड कोही पनि थिएन, तर अब अहिले चाहिँ के भयो? प्रोसेस 0 इन्टर गरिसकेपछि ऊ इन्ट्रेस्टेड भयो कि। इन्ट्रेस्टेड 0 1 इन्ट्रेस्टेड भयो, 0 इन्ट्रेस्टेड भयो, त्यही भएर चाहिँ यसलाई यसको भ्यालु चाहिँ के गर्यौँ? चेन्ज गरिदिउँ, 1 मा चेन्ज गरिदिउँ। सो प्रोसेस टर्न इक्वल्स टु के भयो? प्रोसेस सेट फ्ल्याग मात्रै सेट गरे हो। अब त्यो
टर्नको भ्यालु चाहिँ के गरेको छ 0 मा राखिदिएर के किनभने अहिले प्रोसेस 0 छ नि त माथिबाट हेर्दाखेरि प्रोसेस 0 0 आइरहेछ नि त फर्स्टमा टर्नको भ्यालु पनि के भयो त अब 0 हामीले सेट गर्यौं अब यस्तो कन्डिसनमा के भयो त अब टर्न इक्वल्स टु पनि प्रोसेस टर्न इक्वल्स टु के हो टर्न अहिले के त 0 छ अब त्यसपछि प्रोसेस पनि कुन चाहिँ छ त अब टर्न कसको अब अर्को सेकेन्डमा हेरौँ है एन्ड इन्ट्रेस्टेड अहिले के छ अब अदर भनेको 1 इक्वल्स टु 2 यो भनेपछि त के हुने भयो भने यदि यो कन्डिसन चाहिँ सेटिस्फाई छ भने हैन यो कन्डिसन चाहिँ के भयो त सेटिस्फाई छ भने त्यो कन्डिसनमा चाहिँ के हुने भयो अब त्यहीँनेरि चाहिँ नि बस्ने भयो र त्यसपछि यो चाहिँ यो कन्डिसन चाहिँ फल्स भयो भने के हुन्छ त तल अर्को चाहिँ नि प्रोसेस बन्ने जस्तो टर्न भनेको अहिले के छ 0 छ प्रोसेस पनि के छ अहिले 0 छ यो कन्डिसन ट्रु भयो अनि फेरि के भयो त इन्ट्रेस्टेड अदर भनेको के भयो त 1 पनि के छ त इन्ट्रेस्टेड 1 2 छ इनिशियली के छ त फल्सै छ 0 छ त्यो भएपछि त यो कन्डिसन के भयो त मिट भएन त्यही भएर चाहिँ के भयो त अब यो इन्टर गर्छ क्रिटिकल रिजनमा इन्टर गर्छ तर सपोज मानौँ यही कन्डिसनमा अर्को एउटा प्रोसेस आयो 1 भन्ने प्रोसेस आयो त्यो पनि के भयो त इन्ट्रेस्टेड अब अहिले कन्डिसन 1 0 नै छ 1 0 माथि गयो तर अब के भयो त 1 भन्ने प्रोसेस आयो भने अदरको भ्यालु के हुने हो 1 भन्ने प्रोसेस आयो भने अब अदरको भ्यालु के आउने भयो त अब 0 हुने भयो नि त 1 - 1 भनेको त के भयो 0 हुने भयो अदरको भ्यालु 0 भयो अब इन्ट्रेस्टेड कुन हुने भयो अब इन्ट्रेस्टेड 1 को भ्यालु नि ट्रु दुईटै ट्रु हुने भयो के ट्रु भएर आयो सो टर्न भनेको के हुने भयो 1 नै हुने भयो अब यहाँनेरि कन्डिसन के भयो त अब यो कन्डिसन ट्रु हुन आउँछ के यहाँनेरि अनि त्यो ट्रु हुन आइसके पछाडि चाहिँ के हुन्छ त भने त्यो यो चाहिँ नि क्रिटिकल रिजन भित्र छिर्न पाएन किनभने अगाडि अर्को प्रोसेस चाहिँ इन्टर गरिरहेको छ नि त यही कन्डिसनमा त्यही भएर दुईवटा प्रोसेस चाहिँ नि एकैचोटि चाहिँ यसले छिर्न नदिने भयो त्यो भनेको चाहिँ नि यो पिटरसन सोल्युसन हो अब ऊ बाहिर निस्किसकेपछि के गर्छ त लिभ गर्नको लागि के गर्छ त अब इन्ट्रेस्टेड 1 अथवा चाहिँ 0 छिरिरहेको थियो भने अब 0 बाहिर निस्किँदाखेरि इन्ट्रेस्टेड 0 चाहिँ इक्वल्स टु के हुन्छ त फल्स भएर बाहिर निस्किन्छ त्यो सेट चाहिँ फ्ल्याग चाहिँ फल्स बनाएर निस्किन्छ बाहिर त्यसरी चाहिँ यिनीहरूले एसेस गर्न सक्ने कुरा हो फल्स बनायो नि हैन अहिले 1 1 नै थियो यो माथिको यहाँनेरि 1 1 देखाउन नमिल्ने फेरि मेरो माउस देखिरहेछ है देखेछ सर हो यो 1 1 छ नि यो 1 1 अब केमा चेन्ज भयो त अब इन्ट्रेस्टेड चाहिँ के भयो अब इन्ट्रेस्ट भएन अब P0 को इन्ट्रेस्ट छैन अब त्यतिखेर चाहिँ यहाँनेरि के छ P1 त इन्ट्रेस्टेड छ अब हो यस्तो चाहिँ कन्डिसनमा चाहिँ नि ऊ इन्टर गर्न पाउने भयो यो कन्डिसनमा यो भनेको पिटरसन सोल्युसन हो एकचोटि हेर है अब यो आफैले पनि हेर एकचोटि सो पिटरसन सोल्युसनमा पनि के भयो त भन्दाखेरि यो माथि कुरा त मैले सबै भनिहालेँ ल ठिक छ अब डिसएडभान्टेजेस के भयो त अब यसले दुईवटा प्रोसेसको लागि मात्रै काम गर्ने भयो पिटरसन सोल्युसन वर्क्स फर 2 प्रोसेसेस ओन्ली सो बट दिस सोल्युसन इज बेस्ट स्किम इन युजर मोड फर क्रिटिकल रिजन तर अब यो चाहिँ अब अरू केही पनि नहुनु भन्दा यो सोल्युसन थियो भने जस्तो भयो कि यो चाहिँ तर अब के हुने भयो त बिजी वेटिङ चाहिँ नि सोल्युसन सो सिपियु टाइम इज वेस्ट बिजी वेटिङ चाहिँ धेरै हुने भयो हैन बिजी वेटिङ पनि हुन सक्ने भयो किन भन्दा भित्र बस्ने मान्छे धेरै काम गरेर बसिरहेको भने त के हुने भयो त अब अर्कोले त वेट गरिरहनु पर्यो नि त त्यसले चाहिँ सिपियु टाइम वेस्ट गर्छ किन त त्यो यहाँनेरि चाहिँ प्रोसेस 1 थियो नि त्यो प्रोसेस 1 ले त्यहाँ सर्च गरिरहेको हो क्या त्यहाँनेरि खोजी पनि रहन्छ नि त कतिखेर त्यसको भ्यालु चाहिँ 0 भएर आउँछ र त्यसपछि म क्रिटिकल सेक्सनमा चाहिँ इन्टर गर्छु भनेर बसिरहेको हुन्छ नि त त्यही भएर त्यो कन्डिसनमा बिजी वेटिङमा बस्छ स्पिन लक भनेकै कुनै एउटा चाहिँ बिजी वेटिङको एउटा भेरिएबल हो जसले चाहिँ के गर्छ लक गरिदिन्छ यसरी चाहिँ नै हाम्रो पिटरसन सोल्युसनले काम गर्ने भयो यो टिएसएल पनि हेरेको छैन होला पक्कै पनि टिएसएल पनि हेरेर है त अल्टिमेटली म भनिहाल्छु होइन तर तिमीहरूले हेरेर आऊ मेरो उद्देश्य भनेको चाहिँ तिमीहरूले हेर भन्न खोजेको यो हेर्न त हेरे तर खासै बुझिएन त्यो त्यही सेट लक के गर्ने भने थियो तर खासै बुझिएन ठिक छ अगाडिदेखि नै फ्लो गरेर पढ्नुपर्छ कि यसको लागि अगाडिदेखि फ्लो गरेर पढ्यो भने चाहिँ ठ्याक्कै बुझिन्छ यो मात्रै ट्याक्कै यो मात्रै पढ्छु भने बुझिँदैन के ल एक दिन म भनौँला त्यो पनि अब यो तिमीहरूले हेरेर आएर सक्दै सकेन भने म भनौँला ल अब अर्को भनेको चाहिँ नि बिजी वेटिङमा चाहिँ नि ड्रब्याक्स के भयो त भने लोअर प्रायोरिटी प्रोसेस हेज इन्टर
क्रिटिकल रिजनमा छिर्यो तर अब अर्को हायर प्रायोरिटी प्रोसेस आयो तर के भयो त भने प्रिम्स द लोअर प्रायोरिटी प्रोसेस इट वेस्ट CPU in busy waiting while the lower priority don't come out. अब मलाई एकदमै एउटा चाहिँ लोअर प्रायोरिटी प्रोसेस चाहिँ क्रिटिकल रिजनमा छिर्यो होइन अब एउटा हायर प्रायोरिटी प्रोसेस आयो तर अब त्यो कन्डिसनमा चाहिँ के हुने भयो त अब यी सबै सोल्युसनहरू जुन छन् यी सोल्युसनहरूले त त्यस्तो हायर प्रायोरिटी प्रोसेसको कुरा केही पनि गरेको छैन हो त्यो कन्डिसनमा त्यो लो प्रायोरिटी प्रोसेस चाहिँ त्यो क्रिटिकल रिजनमा इन्टर गरेछ अब त्यो हाई प्रायोरिटीले केही पनि पाएन चाहिँ इन्टर गर्नै पाएन भने अब यस्तो कन्डिसनमा त सिपियु चाहिँ टाइम वेस्ट भयो नि त हाई प्रायोरिटी त हेरिरहन्छ खोजिरहन्छ त्यो त्यो चाहिँ एउटा चाहिँ यसको ड्रब्याक्स भयो यी सबैको ड्रब्याक्स भने चाहिँ तीन सो ब्लक इन्स्टिट अफ बिजी वेटिङ अब यहाँनिर आयो अर्को एउटा स्लिप एन्ड वेकअप भन्ने चाहिँ नि एउटा अर्को वेकअप स्लिप अथवा स्लिप एन्ड वेकअप भन्ने अर्को एउटा सोल्युसन छ फेरि स्लिप एन्ड वेकअप अब पिटरसन सोल्युसन र अनि टिएसएलले पनि के गरेन त अब यो चाहिँ नि बिजी वेटिङको कति कुराहरू सल्भ गर्न सकेन अब when a process want to enter into its critical region it checks to see if the entry is allowed or not allowed allowed छ कि छैन भनेर चेक गरिरहन्छ अब इट नट अलाउडेड छैन भने उसले के गर्ने भयो त त्यसमा खोजै भएर बसिरहने भयो नि होइन अहिले त्यो प्रोसेस 1 भनेको प्रोसेस 0 भित्र छिर्दाखेरि ऊ चाहिँ एकदम खोजेर बसिरहेको थियो नि कतिखेर चाहिँ यसले 0 बनाउँछ र म इन्टर गर्छु भनेर त्यो भनेको चाहिँ के भयो त अब यसको चाहिँ नि यी ड्रब्याक यिनीहरूले पनि सल्भ गर्न सकेनन् यसले के गर्ने भयो सिपियु टाइम वेस्ट गर्ने भयो सो अब हामीसँग अर्को स्किम के आयो त स्लिप एन्ड वेकअप भन्ने आयो स्लिप एन्ड वेकअपले स्लिप भने चाहिँ के हो यदि त्यहाँ केही प्रड्युस भएको छ भने लिने अदरवाइज खोजेर राख्ने त अदरवाइज के गर्छ स्लिपमा मोडमा गएर बस्ने भने हो कि बट वी हेभ इन्टर प्रोसेस कम्युनिकेसन प्रिमिटिभ्स द पेयर अफ स्लिप एन्ड वेकअप स्लिपले के भन्छ त इट इज अ सिस्टम कल that causes the caller to be suspended until some other process wakes it up. अरूले केही नभन्जेलसम्म यदि त्यहाँ डेटा सुरुमा हेर्यो चेक गर्यो चेक गर्दाखेरि केही पनि डेटा छैन भने ऊ के गर्छ त गएर सुतेर बस्छ के भनेको ऊ स्लिप मोडमा गएर बस्छ उसले केही पनि गर्दैन अन्टिल कहिलेसम्म त त्यो जुन अर्को प्रड्युसर अथवा केही छ त्यसले चाहिँ नि वेकअप सिग्नल नदिँदासम्म ऊ चाहिँ त्यहीँनिर रेस्ट गरेरै बसिरहन्छ त्यो भनेको एउटा स्लिप भयो वेकअप भन्ने बित्तिकै हो वेकअप गर्ने अब त्यहाँनिर प्रोड्युस भइसक्यो अथवा त्यहाँनिर डेटा आइसक्यो भने नै उसलाई चाहिँ सिस्टम कल आउँछ होइन त्यो सिस्टम कलले चाहिँ के गर्छ त अब वेकअप गराइदिन्छ त्यो प्रोसेसलाई सो बोथ स्लिप एन्ड वेकअप सिस्टम कल्स हेभ वान प्यारामिटर द्याट रिप्रेजेन्ट्स अ मेमोरी एड्रेस युज टु म्याच अप स्लिप्स एन्ड वेकअप त्यसले के गर्ने हो त स्लिप एन्ड वेकअपको दुईटै आफ्नो एउटा चाहिँ प्यारामिटर छ भने चाहिँ तिमीहरूले चाहिँ प्यारामिटर भनेर थाहा छ नि है प्यारामिटर हामीले फङ्सनमा नि हेरेको छ नि होइन प्यारामिटर पठाउँदाखेरि एउटा प्यारामिटर के पठाउँछ त भने यसले मेमोरीको एड्रेस पठाइदिन्छ कि कुन चाहिँ मेमोरीमा छ त्यो डेटा कुन चाहिँ मेमोरीमा छ भनेर यसले प्यारामिटर पठाइदिने काम गर्ने हो क्या सीको प्यारामिटर बिर्स्यो क्या तिमीहरूले त यसले चाहिँ नि त्यसको मेमोरी ल ठिक छ प्यारामिटर पठाएर त्यसले चाहिँ त्यसको एड्रेसको भ्यालु पठाइदिन्छ सो प्रड्युसर कन्ज्युमर प्रब्लममा चाहिँ के चाहिँ हुने भयो त भने एउटा सेयर्ड रिसोर्सेस एउटा फिक्स साइज बफर भनेको चाहिँ एउटा मेमोरी हुने भयो होइन त्यो मेमोरीमा प्रड्युसर हुन्छ एउटा अब यो स्लिप एन्ड वेकअप चाहिँ यसले चाहिँ गर्छ है फेरि प्रड्युसर कन्ज्युमरले युज गर्छ क्या स्लिप एन्ड वेकअपलाई चाहिँ यो चाहिँ एउटा प्रब्लम हो यो स्लिप एन्ड वेकअप चाहिँ यसले युज गर्ने हो क्या प्रड्युसर कन्ज्युमरले युज गर्ने सो एउटा चाहिँ बफर हुन्छ कमन बफर त्यो कमन बफरलाई चाहिँ प्रड्युसरले पनि युज गर्न सक्छ कन्ज्युमरले पनि युज गर्न सक्छ प्रड्युसरले प्रड्युस गरेर त्यहाँ डेटा राख्ने काम गर्छ हो कन्ज्युमरले के गर्छ त्यो जुन बफर छ जुन मेमोरी छ त्यहाँबाट डाटा झिक्ने काम गर्छ है एउटा बफर छ त्यो बफरमा प्रड्युसरले प्रड्युस गरेर डेटा राख्छ कन्ज्युमरले त्यहाँनिर भएको डेटा निकालेर लान्छ कि हामीले सामने गएको जस्तै सो वाट प्रड्युसर कन्ज्युमर प्रब्लम इज के हो त अब द प्रब्लम इज टु मेक स्योर द्याट द प्रड्युसर वन्ट ट्राई टु एड
data into the buffer if it is full and consumer won't try to remove data from a empty buffer. जस्तो मसँग 5वटा सपोज मानौँ बफरको चाहिँ साइज भनेको 5 छ अरे। अब जुन चाहिँ प्रड्युसर छ त्यो प्रड्युसरले चाहिँ प्रड्युस कतिखेर गर्छ त भने यदि त्यो 5वटामा 5वटै खाली छ अथवा 5वटामा एउटा खाली छ हैन, जतिसुकै खाली छ एउटा खाली चाहिँ हुनु पर्यो के। जब खाली छ बल्ल प्रड्युस गर्छ, खाली छैन भने ऊ आफ्नो काम चाहिँ के हो स्लिप गर्ने के गर्ने हो गरेर बस्छ हैन। अर्को भनेको कन्ज्युमरले नि के गर्ने भयो त त्यहाँनेरि त्यो त्यसमा डेटा छ कि छैन भनेर चेक गर्छ कि। यदि डेटा छ भने त्यहाँ जाने भयो, लिने भयो हैन, नत्र भने चाहिँ के हुने भयो ऊ आफ्नो स्लिप मोडमा गएर बस्ने भयो। के भनेको अब डाटा इन्टु द बफर इफ इट इज फुल छ भने उसले प्रड्युस गर्न पाउँदैन। एन्ड कन्ज्युमर वान्ट ट्राई टु रिमुभ डेटा, यदि डेटै छैन भने कसरी चाहिँ उसले लिन्छ त, लिँदैन नि त हैन। यो कन्सेप्ट युज गरेको छ कि यसले। फुल छ भने हाल्न पाएन, खाली छ भने लिन पाएन। सो सोल्युसन फर प्रड्युसरले के गर्ने भयो त, प्रड्युसर आइदर गो टु स्लिप अर डिस्कार्ड डाटा इफ द बफर इज फुल। प्रड्युसरले के गर्ने भयो भने यदि त्यहाँनेरि डेटा फुल छ भने ऊ गएर सुत्ने भयो। वन्स द कन्ज्युमर रिमुभ्स एन आइटम, यदि एउटा डाटा के गर्यो त भने त्यो कन्ज्युमरले त्यहाँबाट रिमुभ गर्यो भने उसले देख्छ अब त्यहाँ खाली भयो भने चाहिँ सिग्नल जान्छ हैन। त्योबाट चाहिँ के गर्ने भयो उसले त्यहाँबाट डेटा लिएर अथवा चाहिँ डेटा राख्ने भयो त्यो प्रड्युसरले चाहिँ। अर्को कन्ज्युमरले चाहिँ के गर्छ त भने कन्ज्युमरले पनि त्यही नै हो। यदि इन्ट्री छ भने के भयो त घर स्लिप मोडमा बस्ने भयो। तर यदि चाहिँ के भयो प्रड्युसरले चाहिँ केही डाटा त्यो चाहिँ हाम्रो बफरमा राख्यो भने उसँग डेटा भयो भन्ने थाहा भयो, त्यो प्रड्युसरले कल गर्छ क्या कन्ज्युमरलाई, ल यहाँ डेटा छ है भनेर वेकअप सिग्नल पठाइन्छ। त्यसपछि वेकअप सिग्नल पठाइसके पछाडि त्यो कन्ज्युमर उठ्छ र अनि त्यसपछि डेटाले त्यो बफरबाट लिएर निस्किन्छ। त्यो भनेको कन्सेप्ट हो है। यो चाहिँ अब जेनरल कन्सेप्ट छ, तर यही कन्सेप्ट चाहिँ के हुन्छ त अब यी सबै कन्सेप्टहरू युज हुन्छ नि, युज भइरहेका पनि छन् कति ठाउँमा हैन, अथवा कति चाहिँ नि यो अब योभन्दा चाहिँ हायर कन्सेप्टहरू आइसक्यो होला नि हैन, कतिपय ठाउँमा यो युज गर्दै होला नि। अब यो जेनरल आइडिया हो यो चाहिँ। अब यहाँनिर पनि एउटा चाहिँ के भयो भने अब लेख्न चाहिँ मिल्दैन यो। सो प्रड्युसर कन्ज्युमरको एउटा प्रब्लम यहाँनिर आयो। अब प्रब्लमलाई चाहिँ केले सल्भ गरे त द स्लिप एन्ड वेकअपले सल्भ गर्न खोजेको हो कि। सुरुमा के भयो डिफाइन एन 100वटा के स्लट छ, त्यो बफर चाहिँ मेमोरीको एरिया चाहिँ 100वटा छ भनेर मान्यो। आइएनटी काउन्ट 0 भन्यो। प्रड्युसरले के गर्नु प्रड्युस गर्न थाल्यो। वाइल ट्रु छ भने कन्डिसन ट्रु छ भने के भयो त्यहाँनिर इन्टर गर्यो र आइटम रिपिट फर एभर, यहाँनिर चाहिँ रिपिट फर एभर वाइल भनेपछि वाइल ट्रु भने यो चलिरहन्छ भन्नु खोज्यो। आइटम इक्वल्स टु प्रड्युस आइटम, उसले प्रड्युस गर्यो, जेनेरेट गर्यो, फर्स्टमा जेनेरेट गर्यो, आइटमलाई जेनेरेट गर्यो। त्यसपछि इफ बफर इज फुल गो टु स्लिप, बफरै फुल छ भने मैले के राख्ने, कहाँ राख्ने ठाउँै छैन, सो गो टु स्लिप। यदि छैन भने चाहिँ के हुने भयो उसले राख्ने भयो डेटा, इन्सर्ट आइटम पुट आइटम इन बफर भयो, उसले डाटा राख्यो। अब के गर्ने भयो त उसले त इम्प्टी स्लट त अब चाहिँ इन्क्रिमेन्ट गर्ने भयो नि त, काउन्ट त इन्क्रिज गरेर जाने भयो नि त। पहिला त 0 थियो नि त हैन, त्यहाँनिर भएको आइटमको स्लट भने चाहिँ के हो नम्बर अफ आइटम्स इन द बफर चाहिँ 0 थियो। अब एउटा हालिसकेपछि त के हुने भयो त अब बढ्यो नि त, एक बढाइदियो। अब इन्क्रिमेन्ट काउन्ट अफ आइटम्स इन बफर एकले बढाइदियो। अब के गर्छ त इफ काउन्ट इक्वल्स टु 1, यदि छ भने एउटा न एउटा केही न केही छ भने वेकअप्स गर्ने भयो, यसले कन्ज्युमरलाई कल गर्ने भयो क्या, स्लिप गरिरहेको कन्ज्युमरलाई कल गर्ने भयो। स्लिप गरिरहेको कन्ज्युमरले चाहिँ कन्ज्युमरमा जाने भयो, भोइड कन्ज्युमर भोइड। अब यहाँ अरू केही पनि पठाएको होइन, यसलाई मात्र के गरेको ट्रिगर मात्रै गरेको। सो आइएनटी आइटम एउटा चाहिँ भेरिएबल डिफाइन गर्यो, यदि ट्रु भयो रिपिट फर एभर हुन्छ। र इफ काउन्ट इक्वल्स टु 0 छ भने के भयो त अब काउन्ट त्यहाँ चेक गर्ने भयो। यदि काउन्टै 0 छ भने त्यहाँ केही डाटा छँदै छैन भन्ने कुरो थाहा भयो कि। तर यदि छैन भने चाहिँ के गर्ने भयो उसले रिमुभ गर्ने भयो त्यहाँनिरबाट डेटा हैन, त्यहाँबाट रिमुभ डेटा रिमुभ गर्ने हो। टेक आइटम आउट अफ बफर, त्यहाँबाट त्यो बफरबाट निस्क्यो।
काउन्ट इक्वल्स टु काउन्ट -1 फेरि काउन्ट त घटाउनु पर्यो नि त फेरि एउटा डाटा अघि नै पो 5 वटामा चाहिँ एउटा डाटा भरेको थियो भने अब फेरि उसले चाहिँ एउटा डाटा लिइसकेपछि त अब के हुने भयो 5 वटामा 5 वटै खाली भयो त्यही भएर चाहिँ त्यहाँनिर भरिएको भने 0 हुने भयो सो यसरी चाहिँ नै के गर्यो अब उसले डाटा लिइसकेपछि फेरि प्रड्युसरलाई वेकअप गराइदिन्छ अनि यहाँनिरबाट वेकअप सिग्नल पठाइदिन्छ त्यसपछि आएर त्यो आइटम कन्ज्युम गर्छ त्यहाँनिरबाट डेटा भनेको त्यो जुन सेयर्ड रिसोर्सेस छ त्यो सेयर्ड रिसोर्सेसलाई कसरी कसरी युज गर्न सकिन्छ भनेर पढाएको त नि हामीले अहिले डिफ्रेन्ट तरिका हुँदो रहेछ कुनैले चाहिँ नि स्पिन लकको सिस्टम गर्दो रहेछ होइन कुनैले चाहिँ नि एउटा लक भेरिएबलको युज गर्दो रहेछ अब यसमा चाहिँ नि अब स्लिप एन्ड वेकअप कन्सेप्ट लगाएको यो त भयो प्रोड्युसर कन्ज्युमर प्रब्लम युजिङ स्लिप एन्ड वेकअप अर्को फेरि कन्सेप्ट आउँछ है फेरि So this is because the consumer is only organ by the producer when count is equals to 1. Producer will loop until the fully buffer is full. अब के गर्छ त अब फुल चाहिँ भएपछि ऊ पनि गएर स्लिप गर्छ किन भन्दाखेरि अब त्यहाँ लिने मान्छे चाहिँ के कोही पनि भएन सिग्नलै लस्ट भयो सुरुमै अब उसले भर्यो भरिसके पछाडि अब न कन्ज्युमरले उठाएर लग्यो डाटा न प्रड्युसरले अब फेरि डेटा चाहिँ पुस गर्न पाए फाइनली बोथ द प्रोसेस विल स्लिप फर एभर दुइटैले चाहिँ स्लिप गरेर बसिरहन्छन् होइन यस्तो कन्डिसनमा चाहिँ अब यो कुरा पनि यसले पनि चाहिँ के गर्न सक्ने भने यसको पनि ड्रब्याक्सहरू आयो भनेको जेनरल कन्सेप्ट के हो भने कन्ज्युमरले सुरुमा चेक गर्दाखेरि 0 भयो 0 छ प्रड्युसर आयो प्रड्युसरले डेटा हालिदियो तर अब त्यो पठाउँदै अब त्यो प्रड्युसरले चाहिँ स्लिप भएको जुन कन्ज्युमर छ त्यसलाई चाहिँ उठाइ भनेर भन्यो तर अब उठाइ भन्ने जुन चाहिँ कल थियो भनेको बोली नै बिचमा हरायो के बिचमा हरायो भनेपछि
त्यसले त सुनेन, कन्ज्युमरले त सुनेन, ऊ चाहिँ स्लिप मोडमै गयो। अब चेक गर्दाखेरि केही पनि देखेन, स्लिप मोडमै गयो। स्लिप मोडमै गइसके पछाडि त के हुने भयो त? अब फेरि नहेर्ने भयो। नहेरिसके पछाडि के गर्छ त? प्रोड्युसरले प्रड्युस गरिरहन्छ। 5वटा छ मेमोरी बफर चाहिँ भने त्यो 5वटा प्रड्युस गरिसके पछाडि अब ठाउँै भएन, अब त्यो पनि गरेर स्लिप गर्छ भनेपछि अल्टिमेटली के गर्छ त? दुइटै स्लिप मोडमा जान्छ। त्यो भएर यो कन्डिसन पनि प्रब्लम पनि यसको पनि त्यही प्रब्लम आयो, एउटा न एउटा प्रब्लम आयो यसको नि। सो अब यसलाई सल्भ गर्नलाई फेरि के आयो त? अब एउटा सिमाफोर भन्ने आयो। यो सिमाफोरले चाहिँ एउटा सिमाफोर भनेको एउटा जस्ट अ भेरिएबल हो। हेर्दाखेरि शब्द हेर्दाखेरि ओहो के होला जस्तो छ, तर यी जस्ट अ भेरिएबल हो है, भेरिएबल मात्रै हो। यसको भेरिएबल पनि के हुनसक्छ त? अब कुनै एरे फर्ममा राखेको हुनसक्छ, अब कुनैलाई भेरिएबलको नाम डिफ्रेन्ट दिया हुनसक्छ, तर एक्ज्याक्टली के हो त? भेरिएबल मात्रै हो, अरू के पनि होइन। So a semaphore is a variable that provides an abstraction for controlling the SS of a shared resources by multiple processes in a parallel programming environment. यसको काम भनेको नि के हो त? अब मल्टिपल प्रोसेसरलाई त्यो सेयर्ड रिसोर्सेसबाट डेटा निकाल्दाखेरि चाहिँ नि हेल्प गर्ने भेरिएबलहरु नि। टु टाइप्स अफ भेरिएबल्स छन्। एउटा बाइनरी सिमाफोर्स भन्ने छ, अर्को चाहिँ नि काउन्टिङ सिमाफोर्स भन्ने छ। बाइनरीमा चाहिँ 0 र 1 को कन्सेप्ट भयो हैन, अप एन्ड डाउन, लक अनलक यस्ता खालको भेरिएबल भयो हैन, एकदम जुन चाहिँ बुलियन भेरिएबल भने जस्तो के 0 र 1 दे आर युज्ड टु एक्वायर लक्स। यो लक्स गर्नलाई काम गर्ने भयो। 0 र 1 हैन, अघि नै हामीले लकको कन्सेप्टमा हेरेका थियौं नि। 0 हुँदाखेरि लक अथवा 1 हुँदाखेरि लक, अनि 0 हुँदाखेरि चाहिँ भित्र छिर्यो, 1 हुँदाखेरि भित्र छिर्यो, जुनसुकै पनि अल्टरनेटिभमा लिन सक्ने भयो। अर्को काउन्टिङ सिमाफोर्स भनेको यो चाहिँ अब धेरैवटा भ्यालु के, अब एरेज अफ भ्यालुज भने जस्तो। यसमा चाहिँ एरे अफ डेटा। सो काउन्टिङ सिमाफोर्स क्यान ह्याभ पोसिबल भ्यालुज मोर देन 2, दुईवटा भन्दा बढी भ्यालु हुन सक्ने पनि भयो भेरिएबल्स। यसलाई चाहिँ यो सिमाफोर भनेको जस्ट अ भेरिएबल भनेर सम्झिने। अब कसरी सल्भ गर्ने त? अब प्रोड्युसर कन्ज्युमर प्रोग्राम युजिङ सिमाफोर भनेको छ। अब सुरुमा के भयो त भने यान भनेर नम्बर भनेर 4 भनेर डिफाइन गर्यो। के डिफाइन गर्यो त? बफर। यो बफर चाहिँ कतिवटा छ? एउटा छ, दुईटा छ, तीनटा छ, चारवटा छ। प्रोड्युसर कन्ज्युमर, यो बफरमा चाहिँ के गर्छ? प्रोड्युसरले यहाँबाट प्रड्युस गर्दै जाने हो, कन्ज्युमरले कन्ज्युम गर्दै जाने हो। चारवटा बफर भयो। अब टाइप अफ इन्टिजर सिमाफोर टाइप चाहिँ डिफाइन गर्यो सिमाफोरको। एउटा चाहिँ इन्टिजर सिमाफोर डिफाइन गर्यो। त्यो सिमाफोरमा चाहिँ के गर्यो त? म्युटेक्स भन्ने अर्को एउटा चाहिँ डिफाइन गर्यो त्यसमै। अब म्युटेक्स भन्ने एउटा कुनै एउटा सिमाफोर हो अथवा भेरिएबल हो भनेर मानौँ न। म्युटेक्स भने 1 छ, म्युटेक्स भनेर 1 छ। अब अर्को भने सिमाफोर इम्टी। सिमाफोर इम्टी अहिले चाहिँ के छ? सिमाफोर इम्टी, यहाँ इम्टीलाई यहाँले जनाइदियो। अहिले कतिवटा इम्टी छ? 4वटा छ नि त। अहिले डाटा केही हालेकै छैन। अब के हो? सिमाफोर फुल कति छ? अब फुल त 0 हो नि त, किन भन्दा हालेकै छैन हामीले डेटा। सो अब प्रोड्युसरले प्रड्युस गर्न थाल्ने भयो। अब आइएनटी आइटम भनेर एउटा चाहिँ कुनै एउटा भेरिएबल डिफाइन गर्यो। आइटम हाल्ने आइटम हो क्या, त्यो जुन बफर छ त्यसमा हाल्ने आइटम भनेको डिफाइन गर्यो। वाइल ट्रु भएको कन्डिसनमा आइटम इक्वल्स टु प्रड्युस आइटम। अब प्रड्युस गर्नु पर्यो क्या, प्रोड्युसरले त प्रड्युस गरिरहने काम हो नि त। प्रोड्युसरले प्रड्युस गरिरहन्छ, कन्ज्युमरले कन्ज्युम गरिरहन्छ भन्ने कुरा बुझ्नु पर्यो। सो आइटम एउटा आयो, एउटा आइटम हाल्न पर्यो। अब त्यो जुन प्रड्युसर छ त्यो प्रड्युसरले एउटा आइटम प्रड्युस गर्यो। अब चाहिँ के गर्यो? अब इम्टी स्लट पनि त चेन्ज गर्नु पर्यो नि त। अब होइन, पहिला इम्टी चाहिँ 4वटा थियो भने अब त 3मा झार्नु पर्यो नि त फेरि। हेर त, अब इम्टीको भ्यालु के गर्न पर्यो? अब एउटा मैले भ्यालु हाल्दैछु भने त्यो भ्यालु हाल्नुभन्दा अगाडि के गर्नु? इम्टी भनेको चाहिँ के हो? घटाउनु पर्यो। घटायो, 3मा चेन्ज भयो। अब चाहिँ नि के गर्नु पर्यो त? अब डाउन म्युटेक्स डाउन भनेको अब म चाहिँ क्रिटिकल सेक्सनमा छिर्दैछु है भनेर पनि त सिग्नल दिनु पर्यो नि त।
अब यसरी चाहिँ म्युटेक्सको भ्यालु पनि के गर्थ्यो 0 मा चेन्ज गर्थ्यो अब म छिर्दैछु इन्टर गर्दैछु है म क्रिटिकल रिजनमा अब म्युटेक्सको भ्यालु 0 दिएपछि अर्को प्रोसेस पनि आएर चाहिँ के गर्दैन चेक गर्दाखेरि चाहिँ उसले ए 0 रहेछ भनेर छिर्दैन अब इन्सर्ट गर्यो त्यो आइटमलाई चाहिँ के गर्यो अब इन्सर्ट गर्यो जुन चाहिँ बफर छ त्यो बफरमा इन्सर्ट गरिदियो अब फेरि अफ गरिदिनु पर्यो म्युटेक्स बाहिर निस्किनु पर्यो नि त यो बफर भनेको क्रिटिकल सेक्सन भन्दा बाहिर निस्किँदाखेरि के गर्नु पर्यो अब म्युटेक्सको भ्यालु फेरि 1 बनाएर चेन्ज गरिदियो अब फुल भनेको के हुने भयो अब फुल भनेको कति छ नि त अब तीनवटा कतिवटा फुल भयो एउटा मात्र एउटा फुल भयो नि त इम्टी तीनवटा भयो फुल चाहिँ कतिवटा भयो 1 भयो नि त इम्टी 3 फुल 1 ती दुईटा जोड्यो भने कति हो 4 टोटल नम्बर अफ स्लट्स चाहिँ त्यहाँनिरबाट आउँछ फेरि त्यसरी चाहिँ के गर्ने भयो यसले प्रड्युस गर्ने भयो फेरि अब चाहिँ नि अब प्रड्युस गर्यो अब कन्ज्युमरले नि त कन्ज्युम गर्नु पर्यो नि त जस्तो यो कन्डिसनमा अब कन्ज्युमर आयो फेरि कन्ज्युमरले फेरि त्यसको एउटा इन्टिजर डिफाइन गर्यो सो आइटम त उसले चाहिँ के गर्ने हो त लिने हो नि त अब होइन आइटम डिफाइन गर्यो अहिले सो वाइल ट्रु कन्डिसन ट्रु भयो कन्डिसनमा के भयो अब फुल चाहिँ के गर्नु पर्यो डाउन हुने भयो अब भनेको अब फुल कति हुने भयो त अब 0 हुने भयो किन अब आइटम त लाँदैछ नि त उसले त त्यो बफरबाट झिकेर माथि लाँदैछ नि त त्यो भएर चाहिँ के गर्दा म्युटेक्सको भ्यालु पनि यसले के गर्ने भयो चेन्ज गरिदिने भयो नि म्युटेक्सको भ्यालु पनि के गर्ने भयो 0 मा चेन्ज गरिदिने भयो अब के गर्छ त ऊ इन्टर गर्छ रिमुभ गर्छ त्यहाँबाट आइटम यसरी रिमुभ गरेर ल फेरि म्युटेक्सको भ्यालु त्यहाँबाट इन्टर गरेर बाहिर निस्किएपछि के गर्नु पर्छ भ्यालु म्युटेक्सको भ्यालु 1 भनेर चेन्ज गरिदिनु पर्यो अब म त्यहाँबाट निस्किएँ है भनेर चाहिँ सिग्नल दिन पर्यो अब फेरि के भयो अब म्युटेक्सको भ्यालु त्यो गर्यो अब इम्टी चाहिँ के हुने भयो त अब सबै इम्टी भयो भनेपछि 4 आउने भयो फुल कतिवटा भयो त अघि नै फुल त अघि नै 0 बनाइसक्यौँ अब त्यसले कन्ज्युम यसरी आइटम कन्ज्युम गर्ने भयो ओके अब यो नबुझेको कोही छ भने भनिहाल है प्यानल कम्प्लिट भने केही छ केही छ कि छैन बाँकी के भन्न पर्ने छ सर त म्युटेक्स के को आधारमा बढ्ने घट्ने हुन्छ यसरी भन्दैन नि त ए म्युटेक्स त तिम्रो म्युटेक्स भने एउटा भेरिएबल हो कि त्यसलाई चाहिँ हामीले 1 र 0 को मात्र फर्ममा राख्छौँ क्या म्युटेक्सलाई जब हामी त्यो क्रिटिकल सेक्सन भित्र छिर्छौँ 0 बनाएर छिर्छ हैन अथवा त्यो बफरमा जब बफरबाट आइटम निकाल्न भित्र छिर्छौँ नि त्यतिखेर चाहिँ त्यो म्युटेक्सको भ्यालु 1 बाट 0 बनाइदिन्छ त्योबाट फेरि निस्किसकेपछि के गर्छ 0 लाई 1 मा चेन्ज गरिदिन्छ क्या किनभने हामीले यहाँ डिफाइन गरेका छौँ नि त डिफाइन गर्दाखेरि के चाहिँ गरेका छौँ त सिमाफोर म्युटेक्सको भ्यालु 1 भनेर डिफाइन गरे हो क्या सुरुमा 1 भनेर डिफाइन गरे अनि त्यसपछि आएर त्यसरी नै इन्टी र फुलको भ्यालु चेन्ज हुँदै जान्छ सो यो त भयो प्रड्युसर कन्ज्युमर प्रब्लम युजिङ यो क्वेसन यस्ता क्वेसनहरू सोध्न सक्छन् है यो पुरै कोडै त अब यो सोचे सोध्दैन अब हेरेको छैन मैले पहिला चाहिँ एउटा क्वेसन सोधेको थियो तर अब यो लेख्न सकिहाल्छ यो आइडिया जानेपछि चाहिँ यसरी काम गर्छ है यो प्रड्युसर कन्ज्युमर प्रब्लम चाहिँ युजिङ सिमाफोर एउटा भेरिएबल हो त्यो भेरिएबलको भ्यालु 0 पनि हुनसक्छ 1 पनि हुनसक्छ अथवा त्योभन्दा बढी पनि हुनसक्छ त्यसरी बुझ्ने सो अर्को आयो फेरि अब यो सल्भ गर्नको लागि एउटा मोनिटर अब यो मोनिटरले नै एउटा चाहिँ यसले पनि के गर्ने हो त त्यो सेयर रिसोर्सेस जुन छ त्यो सेयर रिसोर्सेसमा कुनै पनि प्रोसेसहरूलाई दुईटा प्रोसेसहरूलाई इन्टर गर्नै नदिने काम गर्छ क्या यसले तर यसमा चाहिँ के हुन्छ त एउटा प्रोसिडियर हुन्छ अनि भेरिएबल जस्तो तिमीहरूलाई चाहिँ नि जस्तो फङ्सन छ नि हैन एउटा ग्लोबल भेरिएबल छ त छँदै छ तर एउटा फङ्सन भित्रको जुन भेरिएबल छ त्यो भेरिएबललाई त्यो भेरिएबलसँग चाहिँ त्यो भेरिएबल भित्रको भेरिएबललाई लिनको लागि अब त्यो फङ्सन भित्र जान पर्छ नि हैन त्यो फङ्सन भनेको चाहिँ प्रोसिडियर्सहरू हो हैन त्यो भित्रको भेरिएबल भनेको चाहिँ भेरिएबल्स नै हो अनि त्यो चाहिँ एउटा यसको एउटा डाटा स्ट्रक्चर भयो एउटा क्लास भित्रको अब जाभा छैन भने यता पनि डिफाइन गर्छ र
यो क्लास भित्रको कुनै एउटा फंक्सन छ, त्यो फंक्सन भित्रको भेरिएबल हो के। त्यसलाई चाहिँ कसरी लिन्छौ त, त्यो फंक्सन कल गरेर लिने हो नि हैन। त्यसरी नै यसले पनि हरेक एउटा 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 प्रोसेसको दुई तीनवटा प्रोसेस छ भने ती चाहिँ नि प्रोसेसहरुलाई आफ्नो चाहिँ फंक्सन भनौं अथवा त्यसलाई प्रोसिडियर अनुसार चाहिँ नि के गर्न पाउँछ, एसेस गर्न पाउँछ के। त्यो भनेको चाहिँ नि मोनिटर्स हो। मोनिटर कन्सेप्ट त तिमीलाई हेर्न मैले होमवर्क दिएको छु यो। अ हाई लेभल सिंक्रोनाइजेसन प्रिमिटिभ अ मोनिटर इज अ कलेक्सन अफ प्रोसिडियर्स, भेरिएबल्स एन्ड डेटा स्ट्रक्चर्स that are all grouped together in a special kind of module or package। जस्तो एउटा अर्को इक्जाम्पल दिम, जस्तो एउटा क्लास भित्र हैन तीनवटा फंक्सन छन् रे मानौं हैन, तीनवटा फंक्सन छन्, ती तीनवटा फंक्सनमा डिफरेन्ट डिफरेन्ट भेरिएबलहरु छन् भने अब मैले एसेस गर्न खोज्दाखेरि एउटा भेरिएबल खोजेको अर्को फंक्सनलाई कल गरेर त पाइदैन नि त। जुन चाहिँ भेरिएबल चाहिएको त्यसकै जुन फंक्सन छ त्यही फंक्सनलाई त कल गर्नु पर्यो नि त। त्यो भनेको चाहिँ नि मोनिटरको केसमा ठ्याक्कै त्यही नै कन्सेप्ट हो। सम्झिराख एउटा क्लास भित्रको तीनवटा चाहिँ फंक्सन, त्यो फंक्सन भित्रका भेरिएबललाई एसेस गर्न पर्यो भने चाहिँ नि ठ्याक्कै यही कन्सेप्ट चाहिँ मोनिटर कन्सेप्ट भनेको त्यही नै हो। सो प्रोसेसेस मे कल द प्रोसेस। तिमीले सी प्लस प्लस पनि पढिसक्यौ नि हैन र? पढिसक्यौं सर सेकेन्ड सेम। हो त्यसमा आइहाल्छ नि, त्यसमै आउँछ त्यो फंक्सन मेथड। ठीक छ। प्रोसेसेस मे कल द प्रोसिडियर्स इन अ मोनिटर व्हेनेभर दे वान्ट टु, but they cannot directly access the monitor's internal data structure from procedures declared outside the monitor। ओ भनेपछि त्यो भित्रको भेरिएबललाई मैले लिनको लागि त्यो जुन फंक्सनलाई कल नगरिकन हुँदैन के, त्यो फंक्सनलाई कल गरेरै बल्ल चाहिँ नि त्यो भित्रको भ्यालु एसेस गर्न पाइन्छ। नर्मली यो चाहिँ जाभामा हुन्छ है। यो जाभामा चाहिँ यो मेथड भित्रको चाहिँ भेरिएबलहरु कसरी युज गर्ने हैन हो, त्यो चाहिँ ठ्याक्कै कन्सेप्ट चाहिँ जाभाको आउँछ यसमा। त्यो भित्रको भेरिएबलहरु पनि चाहिँ हामीले युज गर्न मिल्छ नि त। हो त्यो चाहिँ जसरी त्यसमा प्रोसेस हुन्छ ठ्याक्कै यसमा पनि त्यस्तै प्रोसेस हुन्छ। कसैले जाभा गरेछ भने चाहिँ सो मोनिटर कन्सेप्ट यही हो। तिमीलाई मैले यो मोनिटरको चाहिँ होमवर्क दिन्छु है। यो मोनिटरमा कसरी काम गर्दै रहेछ, त्यहाँनेरि त्यो भित्र चाहिँ कसरी काम गर्दैछ मेन भनेर चाहिँ हो होमवर्क हो तिमीलाई। हो यो चाहिँ प्रोड्युसर कन्ज्युमर प्रोग्राम युजिङ मोनिटर चाहिँ होमवर्क भयो। यहाँ यो पनि रहेछ फेरि मेसेज पासिङ पढाउँ है, आज धेरै नपढाउँ। सो मेसेज पासिङमा चाहिँ नि एउटाले चाहिँ नि मेसेज पठाउने, सेन्डरले सेन्ड गर्छ मेसेज, रिसिभरले रिसिभ गर्छ मेसेज। तर सेन्डरमा चाहिँ के हुने भयो भने एउटा चाहिँ डेस्टिनेसन हुन्छ, अर्को चाहिँ मेसेज हुन्छ। सेन्ड भन्ने एउटा चाहिँ कमान्ड छ अथवा चाहिँ एउटा फंक्सन छ अथवा चाहिँ एउटा कल छ। त्यो कलमा चाहिँ एउटा प्यारामिटर भनेको डेस्टिनेसन कहाँ जाने, अर्कोमा चाहिँ के हुन्छ त त्यो मेसेजको लोकेसन भने हो यो। सो दिस मेथड इज विल युज टु प्रिमिटिभ्स। एउटा सेन्ड भयो, इट इज यु टु सेन्ड मेसेज। सेन्डमा के हुने भयो, डेस्टिनेसन हुने भयो, एउटा मेसेजको चाहिँ मेमोरी लोकेसन कहाँनिर छ त्यो मेसेजको त्यो दिने भयो। इन above syntax, destination is the process to which sender want to send message and message is what the sender wants to send। के चाहिँ सेन्ड गर्न खोजेको र अर्को चाहिँ कसलाई सेन्ड गर्न खोजेको भनेर चाहिँ हुन्छ। अर्को भनेको रिसिभरमा पनि सेम नै त्यही नै हो। इट इज यु टु रिसिभ मेसेज भइहाल्यो। तर के गर्छ त यसले, रिसिभ गर्दाखेरि कहाँबाट रिसिभ गर्यो त, अब सोर्स कसले पठायो, एउटा चाहिँ सोर्स हुने भयो। अर्को भनेको के हुने भयो, मेसेज हुने भयो, के चाहिँ मेसेज पठाएको उसले भनेर चाहिँ त्यो हुने भयो। एउटा रिसिभरले सोर्स र मेसेज हुन्छ, सेन्डरले के हुन्छ त डेस्टिनेसन र मेसेज हुन्छ। यो दुईटा कुरा चाहिँ मेसेज पासिङमा चाहिँ नि दुईटा प्रिमिटिभ्स हुने भयो। अब जस्तै यो कोडमा चाहिँ नम्बर अफ स्लट्स 100 बनाइदियो। प्रोड्युसरले के गर्यो, प्रोड्युस गर्न थाल्यो, प्रोड्युस गर्यो भोइड एउटा चाहिँ के गर्यो त आइएनटी
आइटम भन्ने एउटा भेरिएबल डिफाइन गर्यो, मेसेज एम भन्ने चाहिँ छ त्यो पनि डिफाइन गर्यो। वाइल ट्रु भएर भित्र गयो, आइटम के गर्यो प्रोड्युस आइटम चाहिँ प्रोड्युस गर्यो, जेनेरेट समथिङ टु पुट इन द बफर, एउटा केही चाहिँ पुट गर्नको लागि चाहिँ उसले के गर्यो प्रोड्युस गर्यो। अब रिसिभ भनेको त्यो जुन कन्ज्युमर छ नि त्यो कन्ज्युमरले चाहिँ के पठाइदिनु पर्यो भने यो इम्टी छ भनेर पठाइदिनु पर्छ कि यसमा चाहिँ वेट फर एन इम्टी टु एराइभ, इम्टी छ कि छैन भनेर चाहिँ उसले चाहिँ इम्टी भएको कुरा चाहिँ नि आउनु पर्यो क्या, रिसिभ हुनु पर्यो। रिसिभ चाहिँ के हुनु पर्यो त इम्टी छ कि छैन भनेर चाहिँ कन्ज्युमरले पठाइदिनु पर्यो। अब त्यहाँ मैले चाहिँ हाल्न लाएँ डेटा, मैले प्रोड्युस गर्न लाएँ, अब त्यसमा मैले हाल्नु पर्यो डेटा अथवा पठाउनु पर्यो, त्यसको लागि चाहिँ नि तँसँग भएको चाहिँ फ्री स्लट छ कि छैन, छ भने पठाइदिए भने अब त्यो मेसेज चाहिँ बिल्ड गर्छ, कन्स्ट्रक्ट गर्छ मेसेज टु सेन्ड होइन। अब उसले चाहिँ अब पठाउनको लागि यसको प्रोसिडियर हो चाहिँ मेसेजलाई चाहिँ के गर्छ आइटममा हालेर, आइटम चाहिँ के गरिन्छ त्यसमा हालेको प्रोड्युस गरेको आइटम चाहिँ बिल्ड गरेर मेसेजभित्र एउटा हालिदियो, अर्को एउटा चाहिँ मेसेज भइहाल्यो। अर्को भने चाहिँ अब के हुने भयो सेन्ड, यसले चाहिँ सेन्ड गर्ने भयो कि यो जस्तो यसले गर्यो भने चाहिँ यो जुन एम $m छ नि, $m होइन एन्ड एम, त्यसले त्यो लोकेसनमा चाहिँ त्यो आइटम हाल्यो हो क्या, त्यहाँबाट आइटममा चाहिँ हाल्यो र अब सेन्ड गर्न पर्यो। सेन्ड गर्दाखेरि के हुन्छ भनेको थियो हामीले, सेन्ड गर्दाखेरि एउटा डेस्टिनेसन कहाँ हो कन्ज्युमरलाई पठाउने हो, अरू के चाहिन्छ मेसेज चाहिन्छ, मेसेज र के पठायो त कन्ज्युमरलाई, कन्ज्युमर तँलाई यो मेसेज भनेर पठायो। अब यहाँ कन्ज्युमरले के गर्छ त कन्ज्युमरमा पनि त्यही भेरिएबल भइहाल्यो। फर त्यो भनेको चाहिँ नि फर लुप छ, त्यो फर लुप चाहिँ n नम्बरसम्म चाहिँ के गर्न सक्छ त डिफाइन एन नम्बर अफ स्लट चाहिँ त्यति एउटा स्लट चाहिँ उसले खाली छ है भनेर पठाइरहन सक्छ भनेर। सो सेन्ड प्रोड्युस त्यो चाहिँ पठाइरहन सक्ने भयो, यति मेरो चाहिँ 5वटा छ भने 5वटा खाली छ है भनेर उसले पठाइरहन सक्ने भयो। वाइल ट्रु भएको कन्डिसनमा के आउने भयो, रिसिभरले के गर्ने भयो त अब रिसिभ गर्यो त यता पठाएको छ नि होइन, यहाँनिर यो सेन्ड कन्ज्युमरलाई यो डाटा भनेर पठाएको छ। रिसिभ गर्दाखेरि के गर्ने भयो प्रोड्युसरले कसले पठाएको, प्रोड्युसरले पठाएको मेसेज उसले चाहिँ के पठाएको छ त्यो मेसेज भयो। त्यहाँबाट के गर्यो त्यो आइटम एक्सट्र्याक्ट गर्यो, यो चाहिँ मेमोरी लोकेसनमा भएको चाहिँ नि आइटम चाहिँ के गर्यो एक्सट्र्याक्ट गर्यो। अब फेरि के गर्यो पर्यो, अब एक्सट्र्याक्ट गरेपछि त खाली भयो नि त त्यो चाहिँ नि बफर, त त्यो बफर खाली भइसकेपछि फेरि के गर्यो सेन्ड गर्यो। सेन्डमा के छ फेरि हामीले यहीँ सेन्डमा चाहिँ के छ डेस्टिनेसन एन्ड मेसेज छ, रिसिभमा के छ सोर्स र मेसेज छ। त्यसरी नै के गर्यो सेन्ड गर्यो, उसले फेरि के गर्यो त सेन्ड गरिसकेपछि अब उसले कन्ज्युम गर्न पायो त्यो आइटम चाहिँ नि के पठाएको त्यो आइटम चाहिँ उसले कन्ज्युम गर्न पायो। यो भनेको फेरि मेसेज पासिङको कन्सेप्ट भयो। ल मलाई तिमीहरूलाई के चाहिँ छ प्रब्लम अब भन, आज यति मात्रै पढ्ने धेरै नपढ्ने कोडको कुरा मात्रै भयो। कहाँ बुझ्नु भन है, अहिले सोधिहाल, अहिले भन्छु म। अनि मैले अब तिमीहरूले चाहिँ क्वेसन सोध्यो भने चाहिँ अब मेरो एजम्सन के हुन्छ तिमीहरू सबैले बुझ्यो भन्ने एजम्सन हुन्छ। अनम्युट गर न, माइक अनम्युट गर्दा हुन्छ, अनम्युट गरेर बोल्दा हुन्छ। ल म सोध्छु है त यहाँनिर को छन् अहिले भनिहाल है, म सोध्छु एकचोटि के बुझाइ बुझाएन भनेर सोध्नु पऱ्यो भने। ल लनिसा कोइराला बुझेछौ? लनिसा कोइराला यिनीहरू झन् क्लासमा भन्दा पनि झनै यिनीहरू त चाहिँ बोल्दै नबोल्ने भएछन् नि अझ। ल पवन भाइ, पवन टाढीको पवन भाइ होइन, ल उसको नि रेस्पोन्स छैन। स्मिथ अनम्युट गरेर बोल भनेको म्यासेज टाइप गरेर बस्या नि यिनीहरू। हजुर सर के छ बुझिरहेछौ? बुझ्नु त बुझ्यो, एकचोटि हेर्नुपर्छ होइन त।
बुझे जस्तो लाग्छ सुवेश के छ त बुझेछौ त्यही भएर सोध भने कहीँ कन्फ्युज छ भने सोध भनेको कारण त्यही हो क्या त्यही भएर सोध्न चाहिँ उ नगर ढकाल भाइ आएनन् आज ढकाल भाइ कता छन् खै हाम्रो ढकाल हेलो ढकाल रहन्छन् अहिले अघि नै त थिए ए ल ओके अब तिमीहरूले हेर्दै गर अनि फेरि बुझेन कतै कहिले बुझेन भने हेर्दै जाँदाखेरि कतै बुझेन भने सोध है त हुन्छ सर हुन्छ ल ओके थ्याङ्क यू क्लास थ्याङ्क यू सर Minja? Yes, bro. Kiss